विपक्षी दलको अवरोधका कारण बुधबार पनि संसद बैठक सुचारू हुन सकेन। संविधान संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसद चल्न नदिने अडान कायम राख्दै विपक्षीहरूले संसद अवरोध गरेका थिए कि सरकारले यो प्रस्ताव फिर्ता लिएर एउटा सहमतिको वातावरण सिर्जना गरोस्, संविधान कार्यान्वयन गर्नेतर्फ सरकार अगाडि बढोस्। 74 माघ 7 भित्र हामीले 3 चरणको निर्वाचन सम्पन्न गराउनु पर्ने आवश्यकता छ सभामुख महोदय। आज निर्वाचनको मिति घोषणा गर्नको लागि सरकार किन ढिलाइ गरिरहेको छ? एउटा गम्भीर प्रश्न अहिले आज जनताको माझमा चाहिँले उठिरहेको छ सभामुख महोदय। त्यसकारणले गर्दाखेरिमा हामी आग्रह गर्न चाहन्छौँ प्रमुख प्रतिपक्षी दल लगायतका 9 राजनीति दलहरू, नेकपा एमाले, नेकपा माले, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल परिवार दल, राष्ट्रिय जनमुक्ति पार्टी, लोकतान्त्रिक नेपाल, बहुजन शक्ति पार्टी, नेपाल राष्ट्रिय पार्टी र मधेस समता पार्टी नेपालको तर्फबाट हामी जबसम्म सरकारले यो संविधान संशोधनको प्रस्ताव फिर्ता लिएर एउटा निर्वाचनको मिति घोषणा गर्ने र एउटा राष्ट्रिय सहमतिको वातावरण सिर्जना गर्दैन तबसम्म हामी चाहिँ यो संसद अवरुद्ध गर्छौँ र यो संसदको बैठक अगाडि बढ्न सक्दैन। संसद चल्न सभामुखले पटक पटक आग्रह गर्दा पनि विपक्षी सांसदहरूले नमानेपछि संसद बैठक बिहिबार 1 बजेसम्मका लागि स्थगित गरिएको हो। रातोपाटो